Well, hello everyone. जसरी previous section मा group B थालेको थियौं. So group B को हामी अब 14 नम्बर देखि 19 नम्बर सम्म सल्युसन यो भिडियोमा डिस्कसन गर्न गइरहेका छौं. So त्यसमा फर्स्ट हामी स्टार्ट गर्छौं क्वेशन नम्बर 14 र क्वेशन नम्बर 14 मा हामीले भनेको छ एडियाबेटिक प्रोसेस मतलब यो क्वेशन थ्रु आउट एडियाबेटिक प्रोसेस सँग रिलेटेड छ भन्ने कुरा हामीले बुझ्नुपर्छ. So first मा हामीले फर्स्ट क्वेशन नै गरौँ. जस्तो 14 को फर्स्ट क्वेशनले भन्दैछ डिफाइन द एडियाबेटिक प्रोसेस इन द थर्मोडायनामिक्स प्रोसेस. अब एडियाबेटिक 1 मार्क को क्वेशन हो, एडियाबेटिक सोधेको छ. सो 1 मार्क को लागि हामीले केही लेख्नु पर्दैन. यहाँनिर हामीले भन्नुपर्छ द थर्मोडायनामिक्स प्रोसेस इन व्हिच thermodynamics process in which total heat of the system remains constant or conserved is known as adiabatic process. भनेको dq equal to 0 भयो भने चेन्ज अफ हिट भनेको 0 भयो भने त्यसलाई हामी भन्छौं adiabatic process. यति लेख्दा इनफ हुन्छ है. सो अब बी नम्बरमा शिफ्ट हौं. त्यसमा के छ भने डिराइभ एक्सप्रेसन फर वर्क डन ड्युरिङ द एडियाबेटिक प्रोसेस. यो डेरिभेसन गर्दाखेरि हामीले स्टार्टिङ कहाँबाट गर्ने भन्ने कुरा आउँछ. स्टार्टिङ गर्दाखेरि सबभन्दा पहिला वर्क डन को कन्सेप्ट हामीले पढेको छौं. कुनै पनि सिस्टममा कुनै पनि प्रोसेसमा हामीले वर्क डन भन्ना साथ बुझ्नुपर्छ dw स्मल वर्क डन इक्वल टु p टाइम्स dv. अनि एडियाबेटिक प्रोसेसमा हामीले जानेको के थियो भन्दाखेरि pv गामा इक्वल्स टु कन्स्टेन्ट. यहाँबाट p को एक्सप्रेसन निकाल्न सक्छौं k बाइ गामा भनेर निकाल्न सकिन्छ. यसलाई हामीले यहाँ युटिलाइज गर्न गइराछौं. एन्ड देन हामी टोटल वर्क डन को एक्सप्रेसन लेख्छौं. त्यो भनेको इन्टिग्रेसन फ्रम इनिशियल भोल्युम टु फाइनल भोल्युम pdv हुन्छ. यसलाई युटिलाइज गरेपछि यहाँनिर हामीले नयाँ एक्सप्रेसन पाउँछौं जुन भनेको k बाइ v टु द पावर गामा टाइम्स dv पाउँछौं. जसमध्ये k कन्स्टेन्ट हो त्यसैले डाइरेक्ट बाहिर निकाल्न मिल्छ. v1 v2 इन्टिग्रेसन 1 by v to the power gamma dv लेख्न मिल्छ. अनि यसलाई तिमीले इन्टिग्रेसन वेमा हामीले गर्यौ भने के गर्न सकिन्छ भन्दाखेरि v to the power minus gamma plus 1 by minus gamma plus 1 and then after limit from v1 to v2. यसलाई सब्स्टिट्युसन गरेर रिअरेन्जमेन्टहरु गर्ने हो भने हामी लेख्न पाउँछौं k by 1 minus gamma and then v to the power gamma, sorry not gamma, 1 minus, this is 1 minus gamma minus v1 1 minus gamma. Okay, अब हामी यसलाई k ले मल्टिप्लाई गरेर एक्सप्रेसन लेख्ने हो भने 1 by 1 minus gamma हुन्छ. एन्ड देन आफ्टर यहाँनिर हुन्छ k टाइम्स v to the power 1 minus gamma and then v1 to the power k times v1 to the power 1 minus gamma है. अब यसलाई फर्दर हामी के पनि गर्न सक्छौं भने यसलाई म स्लाइटली यहाँ रब गरेर लेख्न गइरहेको छु. सो हामी लेख्न सक्छौं यो एक्सप्रेसनलाई फर्दर यहाँदेखि एक्सप्रेसनलाई हामी लेख्न पाउँछौं. हामीलाई थाहा छ p1 v1 equals to k and p2 v2 equals to k पनि हामी लेख्न पाउँछौं. यो भनेको इक्वेसन अफ स्टेट अर इक्वेसन अफ ग्यास बाट हामी लेख्न पाउँछौं यसलाई. सो यसको युटिलाइज गरेर हामीले के गर्न पाउँछौं भने 1 minus gamma and then यो ठाउँमा k लाई यो ठाउँमा k लाई दुईटै ठाउँको k लाई इन टर्म्स अफ p2 v2 र यसलाई p1 v1 को फर्ममा एक्सप्रेस गर्न पाउँछौं है. सो p2 v2 v to the power 1 minus gamma 1 minus gamma and then यहाँ के छ भने p1 v1 v to the power 1 minus v1 to the power 1 minus gamma छ है. अब मल्टिप्लिकेसन गर्दै जाने हो भने हामीले के पाउँछौं यहाँनिर after multiplication we'll get here 1 by 1 minus gamma and for p2 v2 we can write here n r and then t2
है कसरी आयो भन्ने कुरा हेर्दा हुन्छ v2 र v2 टु पावर 1 माइनस गामा मध्ये यो सरी यहाँ p1 v1 गामा अनि यहाँ p2 v2 गामा युज गर्छ है हामी एडियाबेटिक प्रोसेसमा छौं सो यहाँ युटिलाइज गर्न साथ हामीले पाउँछौं v1 v टु द पावर गामा v टु द पावर माइनस गामा क्यान्सल हुन्छ एन्ड देन p2 v2 बाँकी हुन्छ यहाँ पनि v1 टु द पावर गामा एन्ड v टु द पावर v1 टु द पावर माइनस गामा क्यान्सल हुन्छ एन्ड देन p1 v1 बाँकी हुन्छ सो p1 v1 र p2 v2 लाई हामीले nrt2 and nrt1 को फर्ममा एक्सप्रेस गर्न सक्छौं यहाँबाट हामीले यी सर्टेन प्यारामिटर्सहरु कमन लिने हो भने जस्तो 1 by 1 minus gamma हुन्छ यहाँ nr एज अ कमन लिने हो भने t2 minus t1 आउँछ यसलाई फर्दर रिअरेन्जमेन्ट गर्ने हो भने हाम्रो फाइनल एक्सप्रेसन के यस्तो देखिन्छ work done in adiabatic process is equal to nr t1 minus t2 divided by gamma minus 1 यो हो हाम्रो फाइनल एक्सप्रेसन सो तिमीलाई हामीलाई यो यति डिराइभ गर्न भनेको छ यति डिराइभ गरिसकेपछि हाम्रो 3 मार्क को क्वेशन को लागि पुग्छ लेख्नु पर्ने यति नै हो अब यसलाई सोध्दाखेरि अर्को तरिकाले पनि सोध्न सक्थ्यो कि सो दैट द वर्क डन इन एडियाबेटिक प्रोसेस इज इन्डिपेन्डेन्ट अफ इनिशियल एन्ड फाइनल भोल्युम एन्ड इट ओन्ली डिपेन्ड अन इनिशियल एन्ड फाइनल टेम्परेचर भनेको भए पनि हामीले यहीसम्म एक्सप्रेसन डिराइभ गर्थ्यौं तर यसपालि अलिकति सजिलो तरिकाले सोधेको छ ओके यो भयो हाम्रो 14b को क्वेशन अब हामी 14c मा शिफ्ट हुँदैछौं र 14c ले जस्ट एउटा एक्सप्रेसन को कुरा गर्दैछ एक्सप्रेसन लेख्न मात्र भनेको छ र त्यो एक्सप्रेसन हो इन्ट्रोपी को एक्सप्रेसन भनेको s अर कति बुकले del s भनेर लेख्छ है चेन्ज इन इन्ट्रोपी पनि भन्छ है त्यो भनेको dq by t चेन्ज इन एनर्जी एन्ड t भनेको एब्सोल्युट टेम्परेचर यति लेख्दाखेरि यो हाम्रो यो 14c को लागि इनफ हुन्छ ओके सो यो भयो हाम्रो 14 को क्वेशन को सल्युसन अब हामी शिफ्ट हुन्छौं 15 तिर 15 को फर्स्ट पार्टमा भन्दैछ अर्गन पाइप भनेको के हो भने कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट है कुनै पनि ट्युब अर पाइप जुन चाहिँ म्युजिक डेभलप गर्न सक्छ म्युजिक बनाउन सकिन्छ जसबाट म्युजिक प्ले गर्न सकिन्छ त्यस्तो पाइपलाई हामी के भन्छौं अर्गन पाइप भन्न सक्छौं है सो हामी के भन्न सक्छौं भने इन प्रोपर वर्ड organ pipes are the tube which are made from either metal or wood which can be utilized to produce musical sound त्यति लेख्दिदाखेरि पुग्छ अब हामी जाउँ सेकेन्ड क्वेशनमा यसको बी नम्बरमा डिस्क्राइब द भेरियस मोड अफ भाइब्रेसन अफ एयर कोलम इन क्लोज्ड अर्गन पाइप ओके सो क्लोज्ड अर्गन पाइप को हामीले जनरली कलेजहरुमा पढाइ हुने भनेको 3 मोड अफ भाइब्रेसन पढाइ हुन्छ जसमध्ये फर्स्ट मोड हुन्छ फर्स्ट मोड को वेभ नेचर देखाउनु पर्छ फर्स्ट मोड को वेभ नेचर यसरी हामीले देखाउन सक्छौं यो भयो हाम्रो फर्स्ट मोड अफ भाइब्रेसन एउटा इन्क्लुड छ त्यसैले एउटा नोड एउटा एन्टिनोड फर्मेसन हुन्छ र नोड र एन्टिनोड को बीच जहिले पनि डिस्टेन्स 1/4 अफ वेभलेन्थ हुन्छ इफ L इज द लेन्थ अफ ट्युब त्यो केसमा हामीले के गर्न सक्छौं भन्दाखेरि त्यतिबेला हामी लेख्न पाउँछौं L = lambda by 4 यहाँबाट हाम्रो काम भनेको lambda निकाल्ने वेभलेन्थ which is equal to 4L यहाँबाट फर्स्ट मोड अफ भाइब्रेसन को फ्रिक्वेन्सी जुन भनेको 4 by v by lambda हुन्छ which is equal to v by 4L यो भयो फर्स्ट मोड को लागि अब सेकेन्ड मोड को कुरा गर्ने भने सेकेन्ड मोडमा सिम्पल तरिकाले सम्झिने हो फर्स्ट मोड सिंगल नोड सेकेन्ड मोड डबल नोड है र यसमा हामीले के गर्न सक्छौं भन्दाखेरि यसलाई डबल नोड फर्मेसन गर्नु छ डबल नोड फर्मेसन गर्ने वे भनेको यसरी हामीले वेभ को नेचर देखाउँछौं यहाँनिर है अनि यहाँनिर नोड छ दिस इज नोड दिस टु आर एन्टी नोड्स है अनि हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई कसरी मेजर गर्ने भने हामीले सम्झिनु पर्छ एन्टी नोड देखि नोड सम्मको डिस्टेन्स 1/4 अफ वेभलेन्थ फेरि 1/4 अफ वेभलेन्थ 1/4 अफ वेभलेन्थ 3 टाइम्स अफ 1/4 अफ वेभलेन्थ सो सिम्पली यहाँ लेख्न सकिन्छ 3 lambda by 4 अनि लेन्थ अफ ट्युब रिमेन्स सेम सो हामीले फेरि प्रिभियस डिस्कसन यहाँ जे गरेको छौ एक्ज्याक्टली त्यही डिस्कसन को बेसिसमा लेख्न पाउँछु L = 3 lambda by 4 so lambda = 4 by 3
L. यसलाई युटिलाइज गर्छौ भने सेकेन्ड मोडको लागि हाम्रो एक्सप्रेसन आउँछ which is equal to v by lambda लेख्न मिल्छ or lambda 1 lambda 2 लेखे पनि फरक पर्दैन. So this will be like 3 times v by 4l. है यो भयो हाम्रो सेकेन्ड मोडको लागि यति लेख्नु पर्थ्यो. अब थर्ड मोडको लागि जाने हो भने यसमा स्लाइटली मोडिफिकेसन गर्नुपर्छ. थर्ड मोडको लागि हामीले वेभको नेचर अब सिम्पल तरिकाले सम्झिने. थर्ड मोड मिन्स तीनवटा नोड है. थर्ड मोड अफ भाइब्रेसनको लागि तीनवटा नोड बनाउनु छ. तीनवटा नोड बनाउने तर कन्डिसन के हो? द लेन्थ अफ ट्युब इज कन्स्ट्यान्ट. तीनवटा नोड बनाऊ. यसरी बनाउने हो भने हाम्रो तीनवटा नोड फर्मेसन हुन्छ यहाँनिर. ठीक छ. अब तीनवटा नोड यो एन्टी नोड हो, यो नोड हो, फेरि एन्टी नोड एन्ड देन अगेन नोड, देन एन्टी नोड एन्ड फाइनली नोड है. सो यसको लेन्थ कति होला भन्ने कुरा हामीले हेर्ने हो भने इजी वे छ. एन्टी नोड टु नोड 1/4 अफ वेभ लेन्थ है. यहाँ हेर्न सकिन्छ. यहाँदेखि यो एन्टी नोडदेखि यहाँसम्मको लेन्थ जहिले पनि 1/4 अफ वेभ लेन्थ हुन्छ. 1 times 1/4 of one wavelength, 2 times, 3 times, 4 times, and 5 times. That's why we can write here the wavelength confined between the end and closed end and open end of the pipe is 5 times of lambda by 4. एकदम सजिलो तरिका छ सम्झिने. अब यसलाई हामीले लेन्थसँग फेरि इक्वेट गर्छौं. लेन्थ अफ ट्युब इज एल. सो यसलाई एल इक्वल टु 5 lambda by 4 युज गर्छौं. यहाँबाट लेम्डाको एक्सप्रेसन निकाल्छौं जुन हुन्छ 4/5 टाइम्स एल. यसलाई फेरि फ्रिक्वेन्सीको लागि युटिलाइज गर्छौं. इफ f3 इज द फ्रिक्वेन्सी फर थर्ड मोड अफ भाइब्रेसन, सो वी क्यान राइट v by lambda or lambda 3. On using this value here हामी के पाउँछौं भन्दाखेरि 5v/4l है. यसरी यति लेखेको भए हाम्रो यो क्वेशन नम्बर 15 को सेकेन्ड पार्ट सल्भ हुन्थ्यो. ओके. अब नेक्स्ट पार्टतिर हामी मुभ हौं र नेक्स्ट पार्टले सिम्पल एउटा लाइनमा क्वेशन सोधिरहेछ. त्यो क्वेशन के हो भने एन्ड करेक्सन. व्हाट इज द एन्ड करेक्सन? अब हामीलाई थाहा छ एन्ड करेक्सन भनेको केही कुरा जुन इन्डमा हुन्छ जसलाई हामी करेक्ट गर्छ. सिम्पल लजिक बुझ्ने हो भने. तर के को इन्डमा भन्दाखेरि कुनै पनि अर्गन पाइपमा क्लोज होस् या ओपन अर्गन पाइपमा हामीले आइडियली के बुझेको हुन्छ भने एन्टी नोड यहाँ हुन्छ. एक्ज्याक्टली ओपन इन्डमा हुन्छ एन्टी नोड है. एन्टी नोड ओपन इन्डमा हुन्छ. तर हाम्रो यो मिसकन्सेप्ट हो. एक्ज्याक्टली हेर्ने हो भने के पाइएको छ भने एन्टी नोड स्लाइटली ओपन इन्ड भन्दा शिफ्टेड हुन्छ. स्लाइटली शिफ्ट हुन्छ. ओपन इन्ड भन्दा एन्टी नोडको पोजिसन शिफ्ट हुन्छ. सो ओपन इन्डदेखि लिएर यो एन्टी नोडको न्यू पोजिसनसम्मको डिस्टेन्सलाई हामी के भन्छौं? इन्ड करेक्सन भन्छौं है. सो यसलाई हामीले डेफिनेसन बनाउन सकिन्छ र लेख्ने पनि त्यति नै थियो कि द डिस्टेन्स अफ एन्टी नोड फ्रम ओपन इन्ड अफ एनी पाइप इज नोन एज एन्ड करेक्सन है. यति लेखेको भए हाम्रो यो कम्प्लिट हुन्थ्यो 15 को सी. अब हामी जान्छौं 15 को अर क्वेशनतिर. 15 को अर क्वेशनमा वेभसँग रिलेटेड छ तर अलि स्लाइटली चेन्ज छ. हामी एकोस्टिक फेनोमेननसँग रिलेटेड टपिक डिस्कसन गर्न गइरहेछौं. सो फर्स्टमा भनेको छ डोप्लर्स इफेक्ट है. डोप्लर्स इफेक्ट के हो भन्दाखेरि अब्जर्भर सोर्स कुनै एउटा जस्तो अब्जर्भर मोसनमा छ, सोर्स मोसनमा छ या दुईटै मोसनमा छ भने त्यति बेला जुन एपरेन्ट चेन्ज इन फ्रिक्वेन्सी देखिन्छ त्यसलाई हामी के भन्छौं भन्दाखेरि डोप्लर्स इफेक्ट भन्छौं. सो हामी डोप्लर्स इफेक्टलाई प्रोपर वेमा डिफाइन गर्नु पर्दाखेरि के भन्न सकिन्छ भने the apparent change in frequency when either observer or source or both are in motion, then that effect is known as Doppler's effect भन्न हामी सक्छौं. त्यति लेखेको भए हाम्रो यो यसको लागि इनफ एन्सर हुन्थ्यो. अब हामी जान्छौं यसको सेकेन्ड पार्टमा. बी क्वेशन नम्बर बी. क्वेशन नम्बर बी ले के भन्दैछ derive the expression for apparent frequency of sound when an observer moves towards a stationary source है. अब यसमा के गर्ने भन्ने क्वेशन आउँछ. सो सिम्पल लजिकले हामीले यसलाई सल्भ गर्छौं. यो सोर्स हो, यो अब्जर्भर हो
ठिक छ र हामीले डपलर्स इफेक्टमा एक्सप्रेसन पढेको छौ एपरेन्ट फ्रिक्वेन्सी इज इक्वल टु भीआर बाई लेम्डा ड्यास अब भीआर के हो भने यसलाई भन्छ रिलेटिभ भेलोसिटी अफ वेभ विथ रेस्पेक्ट टु अब्जर्भर है यहाँ यसलाई इफेक्ट गर्छ अब्जर्भरको मोसनले मात्र इफेक्ट गर्छ र यो भनेको एपरेन्ट वेभलेन्थ यसलाई कसले इफेक्ट गर्छ भने सोर्सको मोसनले मात्र इफेक्ट गर्छ अरु कसैले गर्दैन अब हेर्ने हो भने हाम्रो क्वेशनले भन्दैछ इफ यूएस इज द भेलोसिटी अफ सोर्स एन्ड यू नट इज द भेलोसिटी अफ अब्जर्भर देन अकॉर्डिंग टु क्वेशन सोर्स इज इन रेस्ट यसको मिनिङ के हो भने सोर्सको भेलोसिटी 0 छ अब सोर्सबाट साउन्ड रिलिज हुन्छ भने जहिले पनि सम्झिने अब्जर्भरले अब्जर्भ गर्ने हो त्यसैले जतासुकै जाओस् अरुतिर पनि भेलोसिटी अफ साउन्ड जान्छ साउन्डको डाइरेक्सन देखाउन सकिन्छ बट अब्जर्भरले डिटेक्ट गर्ने अब्जर्भरले अब्जर्भ गर्ने या अब्जर्भरको कान हुन्छ त्यसैले गर्दाखेरि हामीले भेलोसिटी अफ साउन्ड जहिले पनि अब्जर्भरको डाइरेक्सनमा देखाउनु पर्छ अनि यो लाइन सम्झिने व्हेन अब्जर्भर moves towards the stationary source भनेको मतलब अब्जर्भर कता जाँदैछ सोर्सतिर जाँदैछ with velocity unit अब यसलाई सिम्पल वेमा हामीलाई चाहिन्छ के त भीआर चाहिन्छ एन्ड लेम्डा ड्यास चाहिन्छ त्यसैले अब हामीले यहाँ भीआर को लागि के गर्छौं भने हामी अब्जर्भरलाई हेर्छौं अब्जर्भरलाई हेर्दाखेरि ए अब्जर्भर त हिडेको जस्तो देखिन्छ हिडेकै रहेछ सो अब्जर्भर हिडिराछ र सोर्स पनि कता अर्को सोर्सबाट रिजेनेट भएको साउन्ड कता गएछ अपोजिट डाइरेक्सनमा सो रिलेटिभ भेलोसिटी हामीले के लेख्न सक्छौं भने एड गरेर लेख्न सक्छौं किनभने यिनीहरु अपोजिट डाइरेक्सनमा छ है अब लेम्डा ड्यास को लागि हेर्ने भने यो त सोर्ससँग रिलेटेड छ सोर्स त चाहिँ पलाएर बसेको छ त्यसैले हामी यसमा के गर्छौं भन्दाखेरि भेलोसिटी बाइ फ्रिक्वेन्सी र यो दुईटालाई हामीले युटिलाइज गरेर एफ ड्यास इक्वल टु लेख्न पाउँछौं भीआर बाइ लेम्डा ड्यास इफ वी यूज दिस टु एक्सप्रेसन हियर यो दुईटा एक्सप्रेसन यहाँ युज गर्न छ त हामी के पाउँछौं v प्लस u नट बाइ v टाइम्स f यति डिराइभ गर्यो भने हाम्रो यो क्वेशन पनि सल्भ भयो 15 को अर्को बी ओके अब हामी हुन्छौ नेक्स्ट क्वेशनमा 15 को सी क्वेशन नम्बर सी एन्ड यो क्वेशन चाहिँ हाम्रो न्यूमेरिकल सँग रिलेटेड छ सो त्यसमा हामी न्यूमेरिकल क्याल्कुलेसनलाई फोकस गर्छौं यहाँ अलिकति ट्विस्ट छ के ट्विस्ट छ म त्यो पनि भनौँला यहाँ भनेको छ स्टेशनरी मोशन डिटेक्टर sends sound waves of frequency 150 kilohertz towards a truck approaching at a speed of 120 km per hour. What is the frequency of wave reflected back to the detector? है यो लाइनले ट्विस्ट गरेको छ है जस्तो डिटेक्टरले यहाँ सेन्स भनेको छ हामी सोच्छौं कि डिटेक्टर एज अ सोर्स तर यहाँनिर रिफ्लेक्टेड वेभ को कुरा गरेको छ रिफ्लेक्टेड ब्याक त्यसमा अहिलेको केसमा के भयो भने डिटेक्टर एन्ड यो ट्रक भयो सपोज गरौँ यो ट्रक पिक्चरै बनाए नि हुन्छ यो ट्रक भयो ट्रक जस्तै देखेको छ ओके सो डिटेक्टरले साउन्ड सेन्ड गरे पनि हाम्रो साउन्ड सेन्ड सँग रिलेटेड छैन साउन्ड रिसिभ सँग रिलेटेड छ सो त्यसैले हामीले के बुझ्छौं भने यो ठोकिएर फर्केको जुन साउन्ड छ त्यसको क्याल्कुलेसन गर्नुपर्ने छ है त यहाँ स्ट्राइक भएर फर्केको साउन्डको भेलोसिटी इफ v छ भने हामीले यो यसको एपरेन्ट फ्रिक्वेन्सी कति यो डिटेक्टरले अब्जर्भ गर्दाखेरि एपरेन्ट फ्रिक्वेन्सी कति त्यो क्याल्कुलेसन गर्नु छ सो यो केसमा के भयो भने डिटेक्टर बिहेव्स एज अ अब्जर्भर व्हिच इज इन रेस्ट एन्ड सोर्स अ ट्रक बिहेव्स एज अ सोर्स व्हिच मुभ्स with velocity of 120 km per hour and original frequency of sound दिएको छ 150 kilohertz दिएको छ त्यसो अब हामी के गर्छौं भने यहाँ प्यारामिटर कन्भर्सनहरु त गर्नु नै छ तर कुन फर्मुला युटिलाइज गर्ने भन्दाखेरि अब फर्मुला सम्झेको छ भने इट्स ओके फर्मुला सम्झेको छैन भने यति पार्ट चाहिँ सम्झिनै पर्छ vr by lambda dash है यो सम्झिनै पर्छ इसको अप्सन छैन vr कसले अब्जर्भरले अब्जर्भर के छ रेस्टमा छ दैट्स व्हाई यहाँ v मात्र लेख्छु लैम्डा डैश कसले सोर्सले सोर्स कता छ सोर्स र भेलोसिटी अफ साउन्ड पनि एउटै डाइरेक्सनमा छ त्यसैले हामी सबट्र्याक्सन गर्छौं v -
US र यसलाई f ले मल्टिप्लाई गर्दिने फर्मुला बन्यो अब हामीलाई के चाहिन्छ भने फ्रिक्वेन्सी ओरिजिनल फ्रिक्वेन्सी दिएकै छ 150 किलोहर्ट्ज यसलाई हामीले 150 इन्टु अब किलो भनेपछि k को तीनवटा खुट्टा छ त्यसैले 1000 ले मल्टिप्लाई गर्ने 1 2 3 यो भयो हर्ट्ज त्यसपछि अर्को छ भेलोसिटी अफ सोर्स हो है यो 120 किलोमिटर पर आवर अब यसलाई कन्भर्सन गर्दाखेरि अप्ठ्यारो फिल हुन्छ भने प्रोपर अर्डरमा लेख्नु पर्छ यो युनिटलाई अनि के गर्ने भन्ने आइडिया आफै आइहाल्छ किलोमिटर माथि छ सो 120 इन्टु 1000 ले मल्टिप्लाई गर्ने तल आवर्स छ त्यसैले 3600 डिवाइड गरिदिने भइहाल्यो काम सेकेन्ड अब यो दुईटालाई युज गर्ने है सरी दिस इज यूएस यो छ अनि भेलोसिटी अफ साउन्ड त दिएकै छ यहाँनिर हेर्न सकिन्छ यहाँनिर 340 दिएको छ 340 मिटर पर सेकेन्ड ओके सो यो सबै प्यारामिटर युटिलाइज गरेपछि यो प्यारामिटर फ्रिक्वेन्सी सोर्सको भेलोसिटी हैन एन्ड देन भेलोसिटी अफ साउन्ड युटिलाइज गर्यो भने एपरेन्ट फ्रिक्वेन्सी आउँछ के यति गर्नु पर्थ्यो यदि यति क्याल्कुलेसन गरेको छौ र क्याल्कुलेटरले सही तरिकाले क्याल्कुलेटर खिच्न आएको थियो भने यो हाम्रो आन्सर आउँछ ओके अब हामी जान्छौं अर्को क्वेशन तिर अर्को क्वेशन हाम्रो छ क्वेशन नम्बर 16 डिफरेन्शिएट सीबेक इफेक्ट एन्ड पेल्टियर्स इफेक्ट भन्दै छ है सीबेक इफेक्ट र पेल्टियर्स इफेक्टलाई डिफरेन्शिएट भनेको मतलब सिम्पल सीबेक इफेक्ट भनेको के हो भने इफ we connect two different but suitable wire into end and if we put this wire at different temperature एउटाको टेम्परेचर सपोज गरौँ हट बाथ मा छ हाई टेम्परेचर मा छ हैन अर्को टेम्परेचर लो टेम्परेचर आइस मा छ भने यहाँनिर के हुन्छ भने EMF will introduce in this particular combination अरेलाई भनिन्छ थाहा छदैछ होला थर्मोकपल है सो कम्बिनेसनलाई थर्मोकपल भनिन्छ so if we maintain two different junction of the thermocouple at two different temperature then EMF will produce in this thermocouple and this phenomenon is known as Seebeck effect भन्न सकिन्थ्यो है अब पेल्टियर्स इफेक्ट के हो भन्ने कुरा आउँछ पेल्टियर्स इफेक्टमा के हुन्छ भने यो सेम हामीले थर्मोकपल युज गर्दैछौं तर यदि हामीले यहाँ सोर्स अप्लाई गर्यो यो ठाउँमा ब्याट्री जोडिदियौ भने यो जंक्सन र यो जंक्सनको टेम्परेचर भ्यारिएसन हुन थाल्छ भ्यारिएसन भनेको एउटा जंक्सन हट हुँदै जान्छ र अर्को जंक्सन के हुन्छ कोल्ड हुँदै जान्छ सो EMF अप्लाई गरेर एउटा जंक्सनको टेम्परेचर हाई अर्को जंक्सनको टेम्परेचर लो हुने प्रोसेसलाई हामी भन्छौं पेल्टियर्स इफेक्ट भने दुईटा डिफरेन्ट टेम्परेचर मेन्टेन गर्दाखेरि जंक्सनको EMF प्रोड्युस हुने प्रोसेसलाई सीबेक इफेक्ट भन्छौं है यसमा के हुन्छ भने EMF प्रोड्युस हुन्छ यसमा EMF युज हुन्छ एन्ड हिट प्रोड्युस अर एब्जर्ब हुन्छ सो यसरी लेखेको भए चाहिँ हुन्थ्यो है यति लेखेको छ भने यसमा करेक्ट भयो एक्सप्लेन द भेरिएसन अफ थर्मो EMF विथ द टेम्परेचर हामी सबैजना फ्यामिलियर छौ इफ यो ग्राफ सँग एन्ड दिस ग्राफ represents the variation of EMF or thermo EMF with the temperature है यो भेरिएसन यस्तो देखाउँछ अनि यहाँ हामीले प्लट गर्छौं कोल्ड जंक्सन टेम्परेचर प्लट गर्छौं यहाँनिर एन्ड देन आफ्टर यो हामीले थाहा छ हामी जसो यो कोल्ड जंक्सनको टेम्परेचरलाई भ्यारी गर्दै जान्छौं EMF बढ्दै जान्छ र एउटा पर्टिकुलर टेम्परेचरमा के हुन्छ स्याचुरेसनमा पुग्छ र त्यो टेम्परेचरलाई हामी भन्छौं न्यूट्रल टेम्परेचर फर्दर न्यूट्रल टेम्परेचर देखि अझ हामीले इन्क्रिज गर्दै जाँदाखेरि के हुँदै जान्छ भन्दाखेरि EMF रिड्युस हुँदै गएर अर्को डाइरेक्सनमा जान खोज्छ अर्को डाइरेक्सन ट्राभल गर्न खोज्छ यहाँको EMF भनौं या करेन्ट सो यसलाई हामी भन्छौं टेम्परेचर अफ इन्भर्सन सो यति प्लट गरेर यो टेम्परेचर अफ इन्भर्सन टेम्परेचर अफ न्यूट्रल टेम्परेचर एन्ड कोल्ड जंक्सन टेम्परेचरको भेरिएसन मात्र लेखिदाखेरि यो क्वेशनको लागि इनफ हुन्छ के सो हामीले यो 16 नम्बरको क्वेशन सकायौं अब हामी मुभ हुन्छौं 17 नम्बरको क्वेशन तिर सो 17 नम्बरको क्वेशनले भन्दैछ हामीलाई क्वेशनले के भन्छ भन्ने कुरा यहाँ हिन्टमा पनि दिएको हुन्छ सो हिन्टले के भन्दैछ भने when a charge
particle moves in a uniform magnetic field, it experiences a force called Lorentz force. मतलब दिमागमा आयो कि magnetic field ले गर्दाखेरि force को concept को कुरा आयो यहाँ क्वेशन आयो जसलाई Lorentz force भनिन्छ. अब फर्स्ट पार्टले भन्दैछ what is the vector representation of Lorentz force है. So simply पहिला Lorentz force को एक्सप्रेसन लेख्यौं. यो हुन्छ B Q V sin theta. तर यहाँ Q भनेको स्केलर क्वान्टिटी हो, B र V भनेको वेक्टर क्वान्टिटी हो र यो एंगल थीटा पनि यो दुईटाको बीचमा मात्रै हुने भएकोले गर्दा हामीले B यसलाई B क्रस V लेख्न मिल्छ. सो यसलाई हामी यो लरेन्स फोर्स को वेक्टर फर्मले भन्न पाउँछौ है. किनभने क्रस प्रोडक्ट थाहा छँदैछ, क्रस प्रोडक्ट भनेको वेक्टर प्रोडक्ट हो, डट प्रोडक्ट भनेको स्केलर प्रोडक्ट हो. सो यति लेखेको भए यो क्वेशनको लागि इनफ हुन्थ्यो. अब 17 को बी तिर जाउँ. स्टेट फ्लेमिङ लेफ्ट ह्यान्ड रुल. अब यहाँ एक्ज्याक्टली भन्ने हो भने लेफ्ट ह्यान्ड को तीनवटा फिंगर, एउटा थम, अर्को फोर फिंगर र अर्को मिडल फिंगर लाई हामीले एकअर्कासँग म्युचुअली परपेन्डिकुलर डाइरेक्सनमा स्ट्रेच गर्यौं भने थम, फोर फिंगर र मिडल फिंगर मध्ये यसले मोशन को डाइरेक्सन दिन्छ. सरी, नट मोशन, सेकेन्ड मिडल फिंगरले हाम्रो यसले फोर फिंगरले फिल्ड को डाइरेक्सन दिन्छ, म्याग्नेटिक फिल्ड को. यसले मिडल फिंगरले मोशन को डाइरेक्सन दिन्छ भने यो थम्बले दिन्छ फोर्स को डाइरेक्सन, जसले भन्छ हामी लरेन्स फोर्स है. सो यति लेखिदिएको भए हाम्रो यो सेकेन्ड क्वेशन को लागि पनि इनफ हुन्थ्यो. हामी अब शिफ्ट हुन्छौं क्वेशन नम्बर सी, जुन चाहिँ न्यूमेरिकल बेस्ड क्वेशन हो. सो हेरौं के भन्दो रहेछ त्यो क्वेशनले. अब यो क्वेशनमा हाम्रो ओके. सो हामी छौ क्वेशन 17 को सी. अब क्वेशन 17 को सी मा हामी के गर्न सक्छौं भन्दाखेरि यहाँ क्वेशन पहिला हेरौं. अ होरिजोन्टल स्ट्रेट वायर 5 सेन्टिमिटर लङ वेइङ 1.2 ग्राम पर मिटर है. यो 1 मिटरमा 1.2 ग्राम भन्न खोजेको. इज प्लेस्ड परपेन्डिकुलर टु अ युनिफर्म होरिजोन्टल म्याग्नेटिक फिल्ड अफ फ्लक्स डेन्सिटी 0.6 टेस्ला. If the resistance of the wire is 3.8 ohm per meter, फिर यहाँ ohm per meter को meaning के हो भने unit length में 3.8 ohm resistance छ. त्यो भनेको calculate the potential difference that has to be applied between the ends of the wire to make it just self-supporting. अब यसलाई के गर्ने भन्ने क्वेशन आउँछ. सो यहाँ म रफ एउटा डायग्राम बनाउँछु. यो भयो हाम्रो वायर. ओके. अब यसलाई एउटा म्याग्नेटिक फिल्डमा हालेको छ. म्याग्नेटिक फिल्ड म एज्युम गर्छु म्याग्नेटिक फिल्ड इज टुवर्ड्स द प्लेन अफ पेपर. यस्तो छ, म्याग्नेटिक फिल्डमा छ. अब यसमा मैले एउटा सपोज गरौँ कि ब्याट्री कनेक्ट गरे. ब्याट्री मैले कनेक्ट गरे भने यो ब्याट्री मैले यसमा कनेक्ट गरे भने यो ब्याट्रीले यसको एन्डमा कति पोटेन्शियल डिफरेन्स मेन्टेन गरोस् ताकि यो सेल्फ सपोर्टिङ होस्. सेल्फ सपोर्टिङ को मिनिङ के हुन्छ भन्दाखेरि यसलाई हामी यसरी बुझ्न सक्छौं. सेल्फ सपोर्टिङ को मिनिङ हुन्छ इफ यसको वेट डाउनवर्ड एक्ट हुँदैछ भने, वेट अफ द वायर डाउनवर्ड छ भने यो वेटलाई यसमा लाग्ने अपवर्ड फोर्स भनेको म्याग्नेटिक फोर्सले यसलाई ब्यालेन्स गरेको हुनुपर्छ. त्यसैले सेल्फ सपोर्टिङ हुन्छ. त्यसैमा हामीले रफली आइडिया बुझ्यौं. हाम्रो काम भनेको फर्स्ट निकाल्नु पर्ने छ म्याग्नेटिक फोर्स, लरेन्स फोर्स. त्यसपछि त्यसलाई हामी एरेन्ज गर्छौं र एरेन्ज गरेर पोटेन्शियल डिफरेन्स क्याल्कुलेट गर्छौं. यहाँ सर्टेन कन्भर्सनहरु चाहिन्छ. सो कन्भर्सनहरुको कुरा गरौँ. यहाँ के कन्भर्सन चाहिन्छ भने फर्स्ट गिवन प्यारामिटर्स मध्ये लेन्थ अफ वायर दिएको छ, लेन्थ मिटरमा छैन. सो कन्भर्सन चाहिन्छ. कन्भर्सन गर्दा सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्दाखेरि 0.05 मिटर भइहाल्यो. अब त्यसपछि अर्को प्यारामिटर छ वेइङ 1.2 ग्राम
per meter. अब यसलाई भन्छ mu, mass per unit length. So इसको एक्सप्रेसन दिएको छ, यसको भ्यालु सरी दिएको छ ग्राम पर मिटर दिएको छ यति. अब यसलाई हामीले 1.2 ग्रामलाई केजीमा कन्भर्ट गर्न 1000 ले डिभाइड गर्छौ एन्ड पर मिटर हो नि त, केजी पर मिटर भयो. अब ओभरअल वायरको लेन्थ ओभरअल वायरको मास निकाल्नु छ भने हामीले के गर्न सक्छौ, मास अफ वायर इक्वल टु 1.2 डिवाइडेड बाइ 1000 इन्टु 0.05 गरेपछि एउटा सर्टेन भ्यालु आउँछ जुन भनेको केजीमा आउँछ. यो भनेको मास अफ वायर भयो. वायरको मास आइसकेपछि वायरको वेट हामी निकाल्न सक्छौं. वेट भनेको m टाइम्स g. यहाँबाट हाम्रो सर्टेन भ्यालु आउँछ न्युटनमा. अब हामीले निकाल्नु पर्ने छ लरेन्स फोर्स. लरेन्स फोर्स इन अ वायर भनेको सरी यो FB हो, यो लेख्दाखेरि सबस्क्रिप्टमा लेख्नु पर्छ. सो F म कलर पिक गर्छु. सो FB इक्वल टु BIL भन्ने एउटा फर्मुला हुन्छ. एक्चुअल साइन थीटा पनि हुन्छ तर यहाँ अलमोस्ट भनिसकेको छ परपेन्डिकुलर magnetic field is perpendicular to the wire, that's why angle between the wire or current flowing through the wire and magnetic field is 90 degrees. So sin 90 भनेको 1. यसलाई हामीले मोडिफाई गर्नु किनभने पोटेन्शियल डिफरेन्स चाहिन्छ. सो हामीलाई थाहा छ B, यसलाई लेख्न सक्छु म V/R लेख्न सक्छु. यो हो L. ओके, अब यसलाई अझ फर्दर मोडिफिकेसन पनि गर्न सकिन्छ किनभने हामीलाई के प्यारामिटर दिएको छ यहाँनिर, यो रेसिस्टेन्स जुन प्यारामिटर दिएको छ नि, यो रेसिस्टेन्स, यसलाई हामीले रेसिस्टेन्स पर मिटर भनेपछि हामीले बुझ्नु के पर्छ भने R/L जस्तो एक्सप्रेसन दिएको है. यो जुन प्यारामिटर छ 3.8, यसलाई हामी R/L भन्ने प्यारामिटर दिएको जुन भनेको 3.8 ओहम पर मिटर भनेर दिइराछ. ओके, सो यहाँबाट हामीले टोटल रेसिस्टेन्स अफ वायर निकालेर पनि सल्भ गर्न सकिन्छ किनभने 3.8 लाई हामीले 0.05 ले मल्टिप्लाई गर्ने हो भने यसले ओभरअल रेसिस्टेन्स दिन्छ जसलाई हामीले यहाँ डाइरेक्ट युटिलाइज गर्छौं. अर्को वे के छ भन्दाखेरि, अर्को वे भनेको यसलाई अझै अरेन्ज गरिदिउँ त भन्ने एउटा वे हुन्छ. जस्तो B V/R/L यसरी अरेन्ज गरिदिउँ. यसरी अरेन्ज गर्दाखेरि हामीले सबै प्यारामिटरहरू युज गर्न पायौं. अब के गर्ने भन्दाखेरि अब हामीले सिम्पली यहाँबाट लरेन्स फोर्स क्याल्कुलेसन गर्न सक्यौ. लरेन्स फोर्स क्याल्कुलेसन भइसकेपछि अब हामी दुईटालाई इक्वेट गर्न सकिरहेछौं. इक्वेट गर्दाखेरि FB इक्वल टु वेट लेख्न सकिन्छ. FB को ठाउँमा हामीले B ओके V/R/L लेख्न सक्छौं. यो भनेको हाम्रो आउँछ mg, वेट को भ्यालुसँग इक्वेट हुन्छ. अब B को भ्यालु पनि प्रोभाइडेड छ. R/L को ओभरअल भ्यालु 3.8 दिएकै छ. त्यसपछि मास अफ वायर हामीले क्याल्कुलेट गरेकै छौं. यहाँबाट इभन वेट अफ वायर पनि क्याल्कुलेसन गरेको छौं. सो आफ्टर इक्वेटिङ एन्ड सल्भिङ दिस अल एक्सप्रेसन वी क्यान इजिली फाइन्ड द भ्यालु अफ potential difference required to maintain between two ends of the wire to make it self supporting. यो हामीले यहाँबाट गर्न सक्छौं. ओके, सो यो क्लियर भयो होला जहाँसम्म मलाई लाग्छ. अब हामी मुभ हुन्छौं इक्वेसन क्वेसन 18 तिर सरी. र क्वेसन 18 I think related छ इक्वेसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स. त्यससँग रिलेटेड छ. सो हेरौं के रहेछ त्यहाँ भित्र. ओके, सो यहाँ फर्स्ट लाइनले के भन्दैछ, इलेक्ट्रोन इज डेभिएटेड इन द इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड. अफ कोर्स डेभिएट हुन्छ, त्यो त हामीलाई थाहा छ. अब त्यसमा फर्दर के भनेको छ भने फर्स्ट क्वेसनमा what path does the electron follows in electric field when the electron is projected normally in the field. है, इलेक्ट्रिक फिल्डमा जस्तो यो भयो हाम्रो दुईटा प्लेट्स. यो प्लेट्समा अपर प्लेटलाई हामीले मेन्टेन गरेको छु पोजिटिभ पोटेन्शियलसँग, यसलाई नेगेटिभ पोटेन्शियलसँग. र हामीले पढेको छौं कि इलेक्ट्रोनमा चार्ज नेगेटिभ हुन्छ, द्याट्स वाइ कता जान खोज्छ, अपवर्ड जान खोज्छ. र यो पाथ यदि क्याल्कुलेट गरेर देखाउन सक्ने हो भने पाथ आउँछ प्याराबोलिक. सो हामीलाई त्यस्तो देखाउनु छैन. हामीले लेख्छौं सिम्पली के त भन्दाखेरि द पाथ अफ इलेक्ट्रोन अर ट्राजेक्टरी अफ इलेक्ट्रोन विल बी प्याराबोलिक व्हेन इट इज अलाउड टु पास थ्रु अ इलेक्ट्रिक फिल्ड. ओके, अब त्यस पछाडि हामी
बी नम्बरमा शिफ्ट हुन्छ र त्यो बी नम्बरमा के भनेको छ भने एन इलेक्ट्रोन पासेस थ्रु अ स्पेस विदाउट डेभिएसन ओके डज इट मिन्स देयर इज नो फिल्ड अब हेर्ने ल इलेक्ट्रोनलाई कुनै स्पेसबाट पास गराउँदाखेरि फिल्ड छैन भन्न हामी सक्छौँ भन्ने क्वेसन हो अब हामीलाई थाहा छ म्याग्नेटिक फिल्ड छ भने पनि इलेक्ट्रोनले सर्टेन बिहेभियर सो गर्छ इलेक्ट्रिक फिल्ड छ भने पनि सर्टेन बिहेभियर सो गर्छ तर दुईटै फिल्ड छैन भने चाहिँ बिहेभियर सो नगर्ने त हो तर अर्को केसेसहरु पनि हामीले पढेको छौं के केसेस पढेको छौं भने यदि म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड एकअर्कासँग म्युचुअली परपेन्डिकुलर गरेर एडजस्ट गर्ने हो भने इलेक्ट्रोन विदाउट डेभिएसन जान सक्छ जुन चाहिँ हामी जेजेस थम्सनमा पढेको छौं ठीक छ यसरी हामीले म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डलाई म्युचुअली परपेन्डिकुलर राख्यो भने पनि के हुन्छ भन्दाखेरि इलेक्ट्रोन विदाउट डेभिएसन जान सक्छ भने अर्को केस पनि हुन्छ अर्को केस भनेको इफ म्याग्नेटिक फिल्ड छ अरे त्यहाँनिर तर म्याग्नेटिक फिल्ड सँगै प्यारलली यदि इलेक्ट्रोन मुभ भइराछ भने त्यति बेला पनि के हुन्छ इलेक्ट्रोन विदाउट डेभिएसन जान्छ सो यो दुईटा केसेसहरु यहाँ लेख्दाखेरि इनफ हुन्थ्यो यो क्वेशनको लागि है अब हामी नेक्स्ट क्वेशन तिर मुभ हुन्छौं र नेक्स्ट क्वेशन हो क्वेशन नम्बर 18C त्यो क्वेशनले के भन्दैछ हेरौं त्यो क्वेशनले भन्दैछ is there any condition that an electron does not experience any force inside the magnetic field so हामीले लरेन्ज फोर्स तिरबाट यसो सम्झौं त लरेन्ज फोर्सले के भन्छ भन्दाखेरि if angle between the motion of electron and the direction of magnetic field is 0 त्यति बेला के हुन्छ फोर्स के हुन्छ 0 हुन्छ ठीक छ अब अर्को केस भनेको के त फेरि लरेन्ज फोर्स तिरै जाउँ लरेन्ज फोर्स भनेको केमा डिपेन्डेन्ट हुन्छ बी ई भी sin थीटा एउटा केस त अलरेडी मेन्सन भइसक्यो थीटा इज 0 सो फोर्स इज 0 अर्को केस के त इफ भी इज 0 यदि इलेक्ट्रोन रेस्टमा छ यहाँ मोसनको कुरै भनेको छैन सो यदि इलेक्ट्रोन रेस्टमा छ भने त्यति बेला पनि के हुन्छ फोर्स एक्सपिरियन्स बाइ द इलेक्ट्रोन इन द म्याग्नेटिक फिल्ड इज 0 सो यो दुईटा क्राइटेरिया लेखिदिँदाखेरि यसको लागि इनफ हुन्थ्यो है अब हामी लास्ट क्वेशन ग्रुप बी को लास्ट क्वेशन डिस्कसन गर्न गइरहेछौं र त्यो क्वेशनले भन्दैछ हामीलाई व्हाट इज रेक्टिफिकेसन रेक्टिफिकेसन हामीलाई थाहा छ रेक्टिफिकेसन भनेको साइनुसोइडल वेभलाई ठीक छ साइनुसोइडल वेभ भनेको एसी लाई कुनै एउटा डिभाइस अर सर्किट युज गरेर यसलाई हामीले डीसी मा कन्भर्ट गर्न सक्यौ भने यसलाई हामी भन्छौं रेक्टिफिकेसन सो यसलाई हामीले वर्डमा लेख्न सक्थ्यौं के लेख्न सकिन्छ भन्दाखेरि द मेथड अफ कन्भर्टिङ एसी इन्टु डीसी बाइ युजिङ एनी सर्किट अर रेक्टिफायर सर्किट लेख्दा पनि हुन्थ्यो इज नोन एज रेक्टिफिकेसन सो यति लेखे पुग्थ्यो 19 को बी तिर हामी शिफ्ट हुन्छौं र 19 को बी मा भन्दैछ एक्सप्लेन रेक्टिफायर सर्किट अपरेसन विथ टु डायोड्स है दुईटा डायोड युज गरेर रेक्टिफायर बनाउन भनेको अरु केही भनेको छैन सो हामी के गर्छौं भने यसरी ट्रान्सफर्मर बनाउँछौं स्टेप डाउन ट्रान्सफर्मर को सर्किट पहिला बनाउँछौं स्टेप डाउन ट्रान्सफर्मर बन्यो यसमा के गर्छौं भन्दाखेरि यहाँनिर एउटा डायोड युज गर्छौं फेरि अर्को डायोड युज गर्छौं अनि यसको आउटपुटलाई यसरी सेन्ट्रल ट्र्याप गर्छौं यो भनेको लोड रेजिस्टेन्स भयो अब हामी यसलाई डिस्कसन कसरी गर्छौं भने यसलाई D1 डायोड यसलाई D2 डायोड भन्छौं इनपुट सिग्नललाई प्लट गर्छौं इनपुट सिग्नलको नेचर यस्तो देखाउँछौं साइनुसोइडल नेचरको अनि त्यसपछि हामीले एकचोटी यसलाई ए इन्ड भन्छौं यसलाई बी इन्ड भन्छौं एकचोटी एजम्पसन गर्छौं यहाँ पोजिटिभ सिग्नल आयो यहाँ नेगेटिभ सिग्नल पोजिटिभ सिग्नल आउँदाखेरि करेन्ट को डाइरेक्सन अफ मोसन के हुन्छ भने फ्रम D1 टु रेजिस्टेन्स हुँदै D1 भनौं न यो फरवर्ड बायस हुन्छ त्यसैले गर्दाखेरि D1 ले कन्डक्ट गर्छ D2 ले कन्डक्ट गर्दैन त्यसैले D1 ले कन्डक्ट गर्ने पाथ भनेको फ्रम 1 र यसलाई 2 लेख्ने भने फ्रम 1 टु 2 थ्रु द रेजिस्टेन्स करेन्ट पास हुन्छ सो यसको आउटपुट हेर्ने भने हामीले फर्स्ट केसमा यदि पोजिटिभ हाफ साइकल आयो भने त्यति बेला आउटपुट आउँछ यस्तो खालको नेचर र त्यो कसले गर्दा D1 ले गर्दाखेरि फेरि नेगेटिभ हाफ साइकल जस्तो यहाँ नेगेटिभ आयो सिग्नल यहाँ पोजिटिभ सिग्नल आयो भने त्यति बेला यहाँ यो D2 डायोड फरवर्ड बायसमा जान्छ D1 रिभर्स बायसमा तर करेन्टको डाइरेक्सन के हुन्छ फेरि फ्रम 1 टु 2 नै हुन्छ त्यसैले हामीले सेकेन्ड नेगेटिभ हाफ सिग्नल आउँदाखेरि पनि D2 ले कन्डक्ट गर्छ र D1 ले कन्डक्ट गर्दैन सो यो वेमा हामीले देखाउन सक्नु पर्थ्यो अलिकति डिस्कसन गर्न सक्थ्यौ भने यो सल्भ हुन्थ्यो है ओके अब हामी मुभ हुन्छौं लास्ट क्वेशन
क्वेशन नम्बर 19 को पनि सी र यसमा हामीले भनेको छ व्हाट ह्यापन्स व्हेन one of the diode becomes functionless भनेको मतलब अघिकै सर्किट हो अघिकै सर्किटमा हाम्रो दुईटा डायोड थियो दुईटा डायोड मध्ये एउटा डायोड चाहिँ फंक्शनलेस भनेको यसलाई यहाँबाट हटाइदिएको जस्तो एजुम गर्दा पनि हुन्छ जब काम छैन भने राखेर के काम सो यसलाई हटाउन मिल्छ यसलाई हटाइदिनु हो भने यसले के काम गर्थ्यो भने सोधेको छ सो सपोज यो यहाँ छैन भनेपछि यहाँ त सेन्ट्रल ट्याप सर्किट हो अब छैन भने हामीले फर्स्ट पोजिटिभ हाफ साइकल आयो भने यसले D1 डायोडले कन्डक्ट गर्छ आउटपुट आउँछ तर नेगेटिभ हाफ साइकल आयो भने त्यति बेला D1 ले कन्डक्ट गर्दैन सो यसको आउटपुट कस्तो देखिन्थ्यो भन्दाखेरि साइनुसोइडल यो भयो यसको आउटपुट भनेको फर्स्ट हाफ साइकलमा आउँछ फेरि नेक्स्ट हाफ साइकलमा छैन र अर्को हाफ साइकलमा फेरि आउँछ मतलब यो के हुन्थ्यो भन्दाखेरि सिम्पली यो हाफ वेभ रेक्टिफायर जस्तो बिहेभ गर्थ्यो हाफ वेभ रेक्टिफायर जस्तो बिहेभ गर्थ्यो सो 19 को लागि यति लेख्दाखेरि इनफ हुन्छ बिकज 1 मार्क को क्वेशन हो हामीले यो ग्रुप बी डिस्कसन सकायौं अब हामी ग्रुप सी तिर मुभ हुन्छौं ओके थ्यांक यू एन्ड स्टे ट्युन थ्यांक यू